नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेटमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, विश्वभर कोरोनाको फैलावट यस्तो छ कि दैनिक 5 लाख हाराहारीमा सङ्क्रमितहरू थपिन थालेका छन्। विगतमा 2-4 जना सङ्क्रमित हुँदाखेरि मानिसहरूमा त्रास थियो कि कोरोना लाग्यो भनेदेखि त्यसले धेरै ठुलो असर गर्छ र समस्या पार्छ भनेर। तर पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण पनि लक्षणसहितको बढी भइरहेको छैन, लक्षण सँगसँगै गम्भीर प्रकृतिका लक्षणहरू देखिएर मानिसहरू गम्भीर अवस्थासम्म पुग्ने क्रम पनि बढिरहेको छ। एकातिर जोखिम बढिरहेको छ, अर्कातिर मानिसहरूमा कोरोना भाइरस लाग्यो भनेदेखि के होला भन्ने विगतको जस्तो त्रास पनि घटेको छ अनि त्यसप्रतिको सतर्कता पनि हटेको छ। यसले जोखिम अझ बढी बढाइराखेको छ। तर एउटा रोचक मान्नुपर्छ, जति बेला कोरोना भाइरसका लक्षणविहीन सङ्क्रमितहरू मात्रै थिए त्यति बेला कोरोना सङ्क्रमण भयो रे भन्यो भनेदेखि एउटालाई भएको कुरा सबतिर थाहा हुने, सबैलाई जानकारी हुने र सबैजना सतर्क हुने त्यो परिस्थिति थियो भने अहिले पछिल्लो समय चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ दिन दुगुना रात चौगुना भनेर बढिराखेको छ, तर मान्छेहरूमा त्रास चाहिँ घटिरहेको छ। भनेको उल्टो खालको प्रभाव चाहिँ देखिरहेको छ। त्यसैले गर्दाखेरि पनि कोरोनाको फैलावट झन बढिरहेको छ। त्यसैले विश्वभर 5,07,00,000 सङ्क्रमित नाग्दाखेरि नेपालमा पनि 1,94,000 सङ्क्रमितको सङ्ख्या नागिसकेको छ। विश्वभर 12,65,000 नागेको छ मृत्यु हुनेको सङ्ख्या कोरोना भाइरसका कारण। नेपालमा पनि 1,100 भन्दा बढी भइसकेको छ। त्यसैले सङ्क्रमण एकातिर फैलावट एकदमै तीव्र गतिमा भइरहेको छ, अर्कातिर मान्छेमा त्रास घटिरहेको छ। यसले भोलिको अवस्था कस्तो ल्याउला त? आजको कार्यक्रममा आज हामी यसमा केन्द्रित गर्ने प्रयास गर्दैछौँ। सुरुमा नेपालमा पछिल्लो समय देखिएको यो अपडेट प्रस्तुत गरौँ। विगत 24 घण्टामा गरिएको अपडेट अनुसार 2,817 नयाँ सङ्क्रमित फेला परेका छन् भने 2,812 झन्डै 5 जना कम मात्रै सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। विगत 24 घण्टामा 21 जनाले कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म 1,94,453 सङ्क्रमित नेपालमा पुगेका छन् भने सक्रिय सङ्क्रमित अर्थात् आइसोलेसनमै बसिराखेकाहरूको सङ्ख्या चाहिँ 35,419 रहेको छ। 1,57,926 जना कोरोना भाइरसको सक्रिय सङ्क्रमणको अवधि पार गरेर अथवा कोरोना भाइरस जितेर पनि घर फर्किएको अवस्था छ भने 1,108 जनाले कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म 15,40,077 PCR टेस्ट भएका छन् अनि 1,149 क्वारेन्टिनमा रहेको अवस्था छ। यो नेपालको अपडेट भयो। विश्वभरको अपडेटको कुरा गर्दा अहिलेसम्म 5,07,38,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 12,62,000 भन्दा बढीले कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाएका छन् अनि 3,57,95,000 भन्दा बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ अथवा उनीहरू जोखिमबाट मुक्त भएको अवस्था छ। विश्वकै सबैभन्दा बढी सङ्क्रमित भर्खरै मात्र चुनाव भइराखेको अमेरिकामा छ। त्यहाँ राष्ट्रपतीय चुनाव भइसकेपछि दैनिक लाखभन्दा बढीको सङ्ख्यामा पनि बढ्दै गइसकेपछि अहिले 1,02,88,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 2,43,000 बढीले ज्यान गुमाएको अवस्था छ। 64,83,000 भन्दा बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर सामान्य जीवनमा फर्किएको अवस्था छ। छिमेकी मुलुक भारतमा 85,53,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 1,26,000 बढीले ज्यान गुमाएको अवस्था छ। 79,17,000 भन्दा बढी सङ्क्रमितहरू चाहिँ सक्रिय सङ्क्रमणको अवधि पार गरेर सुरक्षित भएर बाहिर निस्केको अवस्था छ। तेस्रो नम्बरमा ब्राजिल छ, जहाँ 56,64,000 बढी सङ्क्रमित हुँदा 1,62,000 बढीले ज्यान गुमाएको अवस्था छ भने 50,64,000 भन्दा बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। विश्वकै 1 नम्बरमा रहेको सुरुवाती चरणमै देखिएको चीन
अहिले 59औं नम्बरमा पुगेको छ। अनि सङ्क्रमण करिब धेरै ढिलो मात्रै देखा परेको नेपाल र स्थानीय स्तरको सङ्क्रमण फैलिएको त अझ धेरै पछि हो, करिब 6 महिनाभन्दा बढी पछि मात्रै फैलिएको हो। तर नेपालमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै गएर विश्वकै बढी सङ्क्रमित भएका मुलुकहरूको 33औं नम्बरमा नेपाल रहेको छ भने 59 नम्बरमा पुगिसकेको छ चीन। उसले सुरुवाती 2 महिनामा जति सङ्क्रमितहरू बढे त्यसपछिको अवधिमा उसले सङ्क्रमितहरू बढ्न दिएन र अहिले ऊ सङ्क्रमण मुक्त देश त घोषणा गर्न सक्ने अवस्था छैन, केही सङ्क्रमितहरू छन् तर उसले त्यो सङ्क्रमितहरूको सङ्ख्याको सीमाभित्र राख्न सकेको छ र अहिले 86,245 त्यहाँ सङ्क्रमित रहेका छन्। नेपालमा सङ्क्रमितहरूको व्यवस्थापन गर्ने सन्दर्भमा सरकारको तदारुकता सुरुवाती चरणमा एकदमै व्यापक रूपमा थियो। पुलिस लगाएर सङ्क्रमण छ अरे, बाहिरबाट आएको व्यक्ति बाहिर हिँडिरहेको छ अरे भन्नासाथ पक्राउ गरेर राख्ने सम्मको अवस्था थियो। तर अहिले चाहिँ त्यस्तो अवस्था छैन। अहिले सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ समेत सरकारले नगर्ने भनेर त्यस अनुरूप नै हिँडिराखेको अवस्था छ। त्यसैले जोखिम अझ बढिरहेको छ। त्यो जोखिममा नागरिकमा त्रास पनि घटिरहेको छ, अझ त्यसले जोखिम बढाइरहेको छ। अब हामी नेपालका विभिन्न भूभागमा कोरोना भाइरसको व्यवस्थापन कसरी गरिराखिएको छ, सङ्क्रमितहरूलाई कस्तो व्यवहार गरिराखिएको छ, सङ्क्रमितहरू पहिचान गर्नका लागि पर्ने काम चाहिँ सुरुवाती चरणमा जस्तो छ कि छैन बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी रामहरि नेपाने नुवाकोटबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रामहरिजी। हजुर रमेशजी, नुवाकोटमा सङ्क्रमितहरूको बढ्ने क्रम कस्तो छ अनि व्यवस्थापनका हिसाबले चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ, सङ्क्रमितहरूको परीक्षणको दर बढाउने लगायतका कामहरू कतिको भइरहेका छन् अथवा त्यो हटिरहेको अवस्था हो? नुवाकोटमा पछिल्लो समय दसैँ पर्वको आसपासबाट नै सुरु भएको सङ्क्रमण वृद्धि हुने दर पछिल्लो समय बढिरहेको छ। दसैँ पर्व नजिकैसँगै नुवाकोटमा लक्षणसहितका बिरामीहरू भेटिएको र उनीहरूमा गरिएको स्वाबको नमुना परीक्षणमा कोरोना रोग भएको नतिजाहरू आउन थालिसकेको थियो र त्यसभन्दा पछाडिको दरहरू पनि बढिरहेको छ। हुन त नुवाकोटकै त्रिशुली अस्पतालमा प्रयोगशाला स्थापना गरिएको छ र नुवाकोट र आसपासको रसुवा र धादिङलाई समेत सेवा नुवाकोटको प्रयोगशालाबाट दिइएको छ र पछिल्लो समय लक्षणसहितका बिरामीहरू देखिने र उनीहरूमा गरिने परीक्षणमा करिब 80% सङ्कलन गरेको स्वाबको नतिजामा कोरोना रोग भएका व्यक्तिहरू देखिएको छ र उनीहरूको नजिकका व्यक्ति सम्पर्कमा जोडिएका कन्ट्याक्ट ट्रेसिङमा रहेका व्यक्तिहरूमा पनि पछिल्लो समय सङ्क्रमण पनि देखिने र नमुना सङ्कलन पनि उनीहरूमा रोग भएको नतिजाहरू देखिएको छ। नुवाकोटमा पछिल्लो समय सुरुवाती दरमा भन्दा पछिल्लो समय रोगको सङ्क्रमण भेटिने क्रम बढिरहेको छ र यसलाई नियन्त्रणमा लिन चुनौती रहेको यहाँका सरकारवालाहरूले जुन रूपमा बताएका छन्। यो सँगै नुवाकोटमा 25 गते रातिबाट 26 गते बिहानदेखिबाट हुने गरेर अनिश्चित समयको लागि खुकुलो हिसाबको निषेधाज्ञा लागू गरिएको छ। नजिकै तिहार पर्वमा हुन सक्ने चहल पहललाई नियन्त्रण गर्नको लागि, भिडभाड रोक्नको लागि निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञाको स्वरूपले यातायात र बजार क्षेत्रहरू निर्वाध रूपमा चल्न पाइने बताइएको छ, तर त्यसमा स्वास्थ्य सुरक्षाका मापदण्ड र समूहमा भेला नहुनको लागि भनिएको छ। सँगै तिहार पर्वमा देउसी भैलो लगायतका सांस्कृतिक कार्यक्रमहरू गर्न नपाउने गरी निषेध गरिएको निषेधाज्ञा पनि हिजो बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले अनुमोदन गरेसँगै प्रशासन कार्यालयले जिल्ला प्रमुख जिल्ला अधिकारीले आदेश जारी गरेर निषेधाज्ञा लागू हुने 26 गतेबाट भनेर सूचना जारी गरिएको छ। यसले पछिल्लो समय समुदाय स्तरमा नै कोरोना रोगको सङ्क्रमण फैलिएको र सङ्क्रमणमा पनि सार्वजनिक सेवा प्रवाहको लागि अग्रपङ्क्तिमा खटिने कार्यालयहरू, स्थानीय तहको कार्यालयहरू, त्यसरी ब्याङ्किङ क्षेत्रहरू, त्यसै सरकारी कार्यालयहरूमा कार्यरत अग्रपङ्क्तिमा बसेर सेवा पुर्याउनेहरूमा सङ्क्रमण देखिएको छ। समुदाय स्तरमा नै रोगको सङ्क्रमणहरू फैलिएका छन् र लक्षणसहितका सङ्क्रमितहरू भेटिने क्रम नुवाकोटमा पछिल्लो समय बढिरहेको छ। रमेशजी। रामहरिजी, नुवाकोटमा पनि तपाईँले भनिहाल्नुभयो देशभरि नै जति बेला सङ्क्रमितहरूको सङ्ख्या छिटपुट मात्रै देखिरहेको थियो, जति देखिएका थिए उनीहरूमा पनि लक्षणहरू देखिएका थिएनन्, जटिलताहरू आएका थिएनन्, त्यति बेला मानिसहरूमा चाहिँ कोरोना भनिसकेपछि एक किसिमको त्रास थियो। अहिले पछिल्लो समय कोरोना लाग्ने मात्र होइन, लक्षणसहितका कोरोना सङ्क्रमितहरूको सङ्ख्या ज्यादा देखिने तपाईँले भनिहाल्नुभयो कि 80% परीक्षणको 80%सम्ममा सङ्क्रमण देखिरहेको छ। यो सङ्ख्याको हिसाबले पनि ज्यादा भयो। अनि त्यो विगतमा रहेको त्रास चाहिँ उल्टो मानिसहरूमा कोरोना केही होइन भन्ने खालको स्वभाव देखिरहेको छ। यस्तो बेला
स्थानीय प्रशासनले लगाएको यो खुकुलो प्रकारको निषेधाज्ञा भन्नुभएको छ तपाईँले, त्यसको कार्यान्वयन होला भनेर चाहिँ कतिको अपेक्षा गर्न सकिन्छ? जति बेला नेपालमा र विशेष गरी नुवाकोटमा पनि कोरोना रोगको संक्रमण भित्रिसकेको अवस्था रहेको थिएन। नुवाकोटमा पहिलो केस देखिएको 2077 जेठ 11 गते देखिएको थियो पहिलो केस। त्योभन्दा अगाडिसम्म जति बेला कोरोनाको संक्रमण जिल्ला भित्रिएको थिएन त्यति बेला आम नागरिकमा कोरोना रोगबाट सचेत हुनको लागि, सतर्कता अपनाउनको लागि अझैसम्मको सुरक्षा सतर्कता अपनाएको, स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरिएको देखिएको थियो। सुरुवाती समयमा जेठ 11 मा पहिलो संक्रमण भित्रिसँगै क्रमशः न्यून संख्यामा संक्रमणको दर बढिरहेको थियो। तथ्याङ्क अनुसार पछिल्लो असोज महिनामा मात्र नुवाकोटमा करिब 180 जना संक्रमितहरू भेटिएका छन्। यो पछिल्लो महिनाहरूको तुलनामा प्रत्येक महिनामा देखिने क्रममा तीव्रले बढेको छ र नुवाकोटमा यति बेला 619 जना संक्रमितहरू पुष्टि भएका छन्। त्यो मध्ये 320 भन्दा बढी सक्रिय संक्रमित भएर अधिकांश होम आइसोलेसन घरकै एकान्तवासमा बसिरहेका छन्। सुरुवाती समयमा कोरोना रोग लाग्नेहरूको अनुभव सुन्दाखेरि रोग लाग्दाखेरि मलाई कुनै लक्षणहरू देखिन, मलाई कुनै समस्याहरू पनि भएन, रोग लागेको नि पत्ता भएन र जितेको पनि पत्तो लागेन भनेर भनिरहँदाखेरि र संक्रमणको दर क्रमशः बढ्दै गइसकेपछि यसलाई सामान्य रूपमा लिए रोग लाग्दैन, केही हुँदो रहेनछ भन्ने आम मानिसमा जुन एउटा भ्रमपूर्ण बुझाइहरू भयो त्यसले गर्दाखेरि अलिकति हेलचेक्राइ नागरिक तहबाटै भयो र सँगसँगै केन्द्रीय तहबाट निषेधाज्ञा र लकडाउन खुकुलो बनाइयो। जिल्ला तहमा लगाइएका निषेधाज्ञाहरू पनि असोज 1 गतेदेखि सबै हटाइएका छन्। शैक्षिक संस्थाहरूमा बाहेक अरू नुवाकोटमा कोरोनाका कारण परेका प्रभावहरू केही पनि देखिने अवस्थाहरू छैन। त्यसले गर्दाखेरि आम मानिसमा सुरुवाती समयमा रोग नभित्रिँदाखेरि निकै डर रहेको थियो, तर रोग भित्रिसके पछाडि र लक्षणविहीन भएको र रोगलाई सहजै जितेका अनुभवहरू बाहिर सुनाइरहँदाखेरि त्यसले रोगलाई सामान्य रूपमा बुझेका थिए, तर पछिल्लो समय जुन बुझाइ थियो त्यो बुझाइ गलत रहेछ भनेर पुष्टि भएको छ। नुवाकोटका प्रतिष्ठित भनिएका व्यक्तिहरू, जनप्रतिनिधिहरू, जिल्ला समन्वय समितिका प्रमुखले पनि कोरोना रोगको लक्षण सहितको अनुभव 10 दिन आफूले बस्दाखेरि निकै जिउ दुखेको, स्वाद र गन्ध थाहा नपाएको अनुभवहरू सुनाइरहनु भएको छ। त्यसै गरी विभिन्न गाउँपालिकाका प्रमुख र उपप्रमुखलाई कोरोना रोगको लक्षण लागिएको छ। समुदायमा कोरोना रोग फैलिन नदिनको लागि गठित भएको रोग कोरोना रोग नियन्त्रण समूह भनेर सीपीजी भनिन्छ, त्यसको संयोजक वडा अध्यक्षहरू हुनुहुन्छ। उहाँहरू आफ्नो वडाभित्र बाहिरबाट आएका व्यक्तिहरूको निगरानी गर्ने, लक्षण देखिएका व्यक्तिहरूको पहिचान र स्वास्थ्य सङ्कलन र उनीहरूमा रोग देखियो भनेदेखि घरमै नियन्त्रणमा र नियमनमा राख्नको लागि महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुपर्ने सीपीजी समूहका संयोजकहरू नै, कोरोना रोकथाम नियन्त्रणका संयोजकहरू, वडा अध्यक्षहरू नै सङ्क्रमित भएका घटनाहरू छन् र लक्षण सहितका बिरामीहरू देखिने, त्यसमा विशेष गरेर जिउ असाध्यै दुख्ने, स्वाद र गन्धहरू थाहा नहुने र नुवाकोटमा सुरुवाती समयमा 10 देखि 15 दिनभित्रमा रोग जितेर घर फर्कनेको सङ्ख्या अत्याधिक रहेको थियो। नेपाल सरकारले बनाएका स्वास्थ्य सुरक्षाका मापदण्डले पनि रोगको संक्रमण पुष्टि भएकामा 14 दिनभन्दा पछाडि लक्षण देखियो भने घर जान दिने भनिएको थियो, तर नुवाकोटमा त्यो अवस्था अहिले फरक देखिएको छ। करिब 1 जना संक्रमितलाई रोग जितेर फर्कनको लागि 52 दिन लागेको अवस्था छ, 40 दिन लागेको अवस्था छ। सामान्यतया पछिल्लो समय रोग जित्नको लागि 20 देखि 25 दिनका कम्तीमा पनि आइसोलेसनमा बसेको अवस्थाहरू देखिएको छ। त्यसले गर्दा जति बेला नजिकै रोग आएको थिएन त्रास निकै बढेको थियो, जति बेला नजिकै रोग आएको छ त्रास कम भएको छ र सँगसँगै लामो समयदेखि आफ्नो दैनिकीमा पुरिएको असोज र यो दसैँ तिहार र नियमित रूपमा काममा फर्कनको लागि जुन मानिसहरूमा चहल पहल सुरु भयो, यसले गर्दाखेरि रोग नजिकै आएको छ। संक्रमणको दरहरू बढिरहेका छन्, लक्षण सहितका संक्रमितहरू बढिरहेका छन्। हिजोको दिनमा कम सङ्ख्या हुँदाखेरि आइसोलेसनको व्यवस्था, स्वास्थ्य उपचारको प्रबन्ध निकै राम्रो रहेको थियो। अहिले घरकै एकान्तवासमा बस्नुको विकल्पहरू पनि छैन, अस्पतालमा सहजै रूपमा बेड पाउन अप्ठ्यारो बनेको छन् र संक्रमितहरूलाई रोगलाई जितेर फर्कनको लागि लामो समयसम्म बस्नुपर्ने अवस्था पनि रहेको छ। यसले हिजोको दिनमा रोग भित्रिँदैन, समस्या हुँदैन भनिएको थियो, रोगलाई सहजै सामना गर्न सक्नुपर्छ, रोगसँगै अगाडि बढ्नुपर्छ भनिएको थियो, त्यसलाई गलत हो भनेर पनि नुवाकोटका घटनाले पुष्टि गरिदिएको छ। रमेशजी धन्यवाद रामहरिजी, यो महत्त्वपूर्ण जानकारीका लागि। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामहरि नेउपाने। नुवाकोटबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ 619 पुगिसकेको छ सङ्क्रमितको सङ्ख्या भने 320 चाहिँ सक्रिय सङ्क्रमित छन् र उनीहरू होम आइसोलेसनमा बसिरहेका छन्। अझ डरलाग्दो कुरा त सरकारले नीति बनाइरहेको छ कि लक्षण नदेखिएकालाई 10 दिनमा अनि लक्षण देखिएका सङ्क्रमितहरू निको हुँदै गएका छन् भने उनीहरूलाई 14 दिनमा PCR परीक्षण समेत नगरिकन नियमित जीवनमा फर्किन दिने भनेर भनिरहेको अवस्था छ। तर मानिसहरूलाई, सङ्क्रमितहरूलाई सङ्क्रमण जितेर
कोरोना नेगेटिभ परीक्षणबाट नेगेटिभ भएर अनि बाहिर निस्किने अवधिका लागि चाहिँ 40-45 दिनसम्म पनि कुर्नु परेको छ। एभरेजमा पनि 20-25 दिनभन्दा बढी त एभरेजमै बस्नुपर्ने, अधिकांशले बस्नुपर्ने अवस्था बनेको छ। यसले कोरोना भाइरसको जुन सक्रिय रहने अवधि र हाम्रो यहाँको परिस्थिति अनुसार अन्तर्राष्ट्रिय रूपमा बनाइएका प्रोटोकलहरूले काम नगर्ने हो कि, यसरी पनि प्रश्न गर्नुपर्ने परिस्थिति बनिरहेको छ। यसमा सरकारको गृह कार्य चाहिँ अलिक कमजोर भएको हो कि जस्तो देखिरहेको छ। त्यसलाई सच्याउनु पर्ने आवश्यकता सरकारी स्तरबाट छ। त्यसलाई कसरी सच्याउँछ अब हामी हेर्दै जानेछौँ र खबरदारी पनि जारी राख्नेछौँ। अब हामी सुदूरपश्चिमको बझाङतर्फ लाग्दैछौँ। दीपक भण्डारी त्यहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सहकर्मी। दीपकजी सुन्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा केही समस्या आएको जस्तो देखिएको छ। अब हामी फेरि पनि उहाँसँग कुरा गर्ने प्रयास गर्दैछौँ। नेपाल सरकारले बजेटमा नै सम्बोधन गरेर कोरोना सङ्क्रमणको उपचार व्यवस्थापनका लागि भनेर 6 अर्ब बजेट छुट्याएको थियो। त्यो बजेटले पनि पुग्ने अवस्था बनिरहेको छैन। सरकारले सुरुवातमा नागरिकलाई व्यवस्थापन गर्ने कुरा, नागरिकलाई प्राथमिकतामा राखेर कोरोनाको व्यवस्थापन गर्ने कुरा र यो बजेट नै कोरोनाको व्यवस्थापनमा केन्द्रित हुनेछ भनेर भनेको अवस्था थियो। तर पछिल्लो समय मन्त्री परिषदले नै निर्णय गरेर अब उपचार गर्न सकिँदैन भनिरहेको अवस्था छ। अनि संविधानले र कानुनले दिएको दायित्व सँगसँगै सरकारको नैतिक कर्तव्य सर्वोच्च अदालतमा रिट दायर गरिसकेपछि अदालतले सरकारलाई सम्झाउनु पर्ने परिस्थिति बनेको छ। त्यो परिस्थिति बनिसक्दा पनि सरकारले अदालतले गरेको फैसला पुनरावलोकन गर्न भनेर निवेदन हालेको सरकार त्यो खारेज भएर बाध्यकारी रूपमा त्यो फैसला कार्यान्वयन गर्नुपर्छ र नागरिक अधिकार सुनिश्चित गर्नुपर्छ है भनेर सम्झाउँदै गर्दाखेरि पनि सरकारले त्यो कार्यान्वयन गर्ने, अब यसरी जाने भन्ने सन्दर्भमा पुनः निर्णय गरिरहेको छैन। बरु प्रधानमन्त्री सहित सत्तारूढ दल चाहिँ पार्टीको गुटहरूको विवादमा यसरी फँसेको छ कि अब उनीहरूका लागि नागरिकको संरक्षण गर्ने, कोरोना भाइरसको व्यवस्थापन गर्ने र महामारीबाट देश र नागरिकलाई बाहिर निकालेर पुरानो अवस्थामा फर्काउने र नागरिकलाई सामान्य दैनिकीमा फर्काउने कुराभन्दा पार्टीका गुटहरूलाई तहलाउने कुरा चाहिँ प्राथमिक हो कि जस्तो देखिरहेको छ। पछिल्ला सरकारका छलफल उसले राखेका प्राथमिकताहरूले पनि यही देखाइरहेको अवस्था छ। अब हामी बझाङतर्फ लाग्दैछौँ। दीपक भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सर। त्यहाँ कोरोना भाइरसको सङ्क्रमणको अवस्था कस्तो छ र व्यवस्थापनको तयारी कसरी गरिराखेको छ? सुरुमा सङ्क्रमणको सङ्ख्या कस्तो छ, व्यवस्थापन कसरी भइरहेको छ? बझाङमा अब कोरोना भाइरसको अहिलेसम्मको सङ्ख्यामा कोरोना पोजिटिभ भएको छ 654 जना। जसमध्ये 3जनाको चाहिँ मृत्यु भएको छ। यसमा 3जनामा 2जना, एकजनाले आत्महत्या गरेका हुन् भने 2जना चाहिँ हस्पिटलमै बितेका हुन्छन्। अनि अहिलेसम्मको नमुना परीक्षण बझाङमा PCR नमुना परीक्षण 10,209 जना भएको छ। त्यसमध्ये 10,097 जनाको रिपोर्ट आइसकेको छ भने 112 जनाको रिपोर्ट आउन बाँकी छ। 1057 अहिले बझाङ जिल्लाको जिल्ला अस्पतालमा पनि जिल्ला अस्पतालका केही कर्मचारीहरूलाई कोरोना पोजिटिभ देखेको हुनाले हिजोदेखि बझाङ जिल्लाको जिल्ला अस्पतालले अर्को सूचना नभएसम्मका लागि इमर्जेन्सी सेवा र गर्भवती सेवालाई मात्र निरन्तरता दिई अन्य स्वास्थ्य सेवाहरूलाई सम्पूर्ण रूपमा बन्द गरेको छ। जहाँसम्म सङ्क्रमितहरू छन् जिल्ला अस्पतालका, उनीहरूलाई चाहिँ व्यवस्थापन कसरी गरिएको छ? आइसियु त्यही अस्पतालकै आइसियुमा राखिएको हो अथवा अस्पताल बझाङ जिल्लामा भन्यो भने अब यो सुदूरपश्चिमको पनि अति विकट पहाडी जिल्ला हो। यहाँ आइसियुको व्यवस्था छैन। आइसोलेसनमा जम्मा 47 जना हुनुहुन्छ। त्यसमध्ये हस्पिटलकै बेडमा हस्पिटलमा त 8-10 जना मात्र छन् हस्पिटलमा। अरू सबै होम क्वारेन्टाइन अथवा यो संस्थागत क्वारेन्टाइनहरूमा आइसोलेसनमा चाहिँ राखिएको छ 47 जना। त्यो 10 जना मात्रै अस्पतालको आइसोलेसनमा बस्नुको कारण चाहिँ अस्पतालको क्षमता नभएर हो अथवा मानिसहरूले जिल्ला अस्पताल 25 बेडको हो। बझाङको 25 बेड क्षमताको
जिल्ला अस्पताल भएको कारणले अब अन्य बिरामीहरूलाई पनि एडजस्ट गर्नुपर्ने हुनाले त्यहाँ आइसोलेसन बेडहरू 15-20वटा त छन्, तर बिरामीहरू टाढाको हुनाले उतैतिर स्वास्थ्य चौकी अथवा संस्थागत क्वारेन्टाइन अथवा आइसोलेसनहरू बनाएको छ, त्यसमा चाहिँ एडजस्ट गर्नुभएको छ उहाँले। अहिले सङ्क्रमण कसरी नियन्त्रण गर्ने प्रयास गरिँदैछ? यो कन्ट्र्याक्ट ट्रेसिङको काम चाहिँ भइरहेको छ अथवा रोकिएको छ? टोलीहरू स्वास्थ्य टोली गठन गरेर यहाँ बझाङ जिल्लामा पनि आएका मान्छेहरूलाई स्वास्थ्य सम्बन्धी अथवा कोरोना सम्बन्धी जनचेतना दिँदै उहाँहरूलाई मास्क पनि वितरण गर्नुभयो र यो सुरक्षित रहनुहोस्, धेरै भिडभाड नगर्नुहोस् भन्ने जनचेतनाहरू त यहाँको स्थानीय सरकार अथवा यहाँको प्रशासनले पनि गरिरहेको देखेको छ। तर पनि अब मानिसहरूको भिडभाड अहिले अब चाडबाडको बेलामा बजारमा भिडभाड चाहिँ अति नै छ सर। मानिसहरूमा एक किसिमको जोखिम पनि बढिरहेको छ, त्रास घटिरहेको छ, उल्टो खालको प्रतिक्रिया दुवैतर्फबाट बढिरहेको छ। धेरै जसो मान्छेहरूमा बजारमा पनि अब धेरै मान्छेहरू डराउन छोडेर हेलचेक्राइ गरिरहेका छन् हैन? एउटा भ्रम फैलाएको छ, यो केही होइन भन्ने केही व्यक्तिहरूमा पनि त्यस्तो जनचेतना त्यस्तो पनि आएको छ। अब यो सङ्क्रमण पनि फैलिँदैछ, बजारमा भिडभाडको चहल पहल पनि बढ्दैछ, यो सरकारले पनि कुनै पहल गरेको देखिँदैन भन्ने यहाँका जनमानिसहरूको गुनासो चाहिँ यही छ। धन्यवाद दिपकजी यो जानकारीका लागि। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा बझाङ सहकर्मी दिपक भण्डारी, हामीलाई त्यहाँको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ सङ्क्रमितको सङ्ख्या एकातिर बढिरहेको छ, अर्कातिर मानिसहरू बजारमा भिडभाड गर्ने र कोरोना केही होइन भनेर फैलाइएका भ्रमहरूबाट चाहिँ ज्यादा प्रभावित हुने काम भइरहेको छ। हिजो सङ्क्रमण देखा पर्दाखेरि पनि सङ्क्रमित भयो भन्ने मात्रै हुन्थ्यो, उसमा कुनै प्रकारका लक्षण स्वास्थ्य समस्याहरू देखिँदैनथे। अहिले पछिल्लो समय ठुलो सङ्ख्या झन्डै 50%मा लक्षण देखिरहेको छ र 10% भन्दा बढी त गम्भीर प्रकृतिका लक्षण देखिएर अस्पतालको आइसोलेसनमा आइसियुमा भेन्टिलेटरसम्म पनि पुग्नुपर्ने परिस्थितिहरू बनिरहेका छन्। व्यवस्थापन गर्न नै समस्या हुने भयो भनेर सरकारले भनिरहेको र नागरिकसँगै गुहार मागिरहेको अवस्था छ, तर नागरिक चाहिँ त्यसरी डराइरहेका छैनन्। अब हामी नडराउने नागरिकले डराउने नागरिकलाई कसरी त्रसित पारिरहेका छन् त यो विषय पनि जोड्ने प्रयास गर्छौँ र रूपन्देही जिल्लातर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी मिना ढकाल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। मिनाजी फेरि पनि उहाँसँगको सम्पर्कमा केही समस्या छ, हामी फेरि जोड्नेछौँ। सरकारले हाई डिपेन्डेन्सी बेड विस्तार गर्ने भनेको छ, त्यो विस्तार गर्ने सन्दर्भमा पनि स्थानीय तह र जिल्लामा रहेका अस्पतालहरूलाई बजेट पठाएको भनेर भनेको छ, त्यसको पनि प्रभाव कस्तो देखिएको छ हामी बुझ्ने प्रयास गर्दैछौँ। मिनाजी। हजुर रमेशजी। मिनाजी, त्यहाँको कोरोना सङ्क्रमितहरूको पछिल्लो अपडेट बताउनुहोस् अनि त्यसको व्यवस्थापनको सन्दर्भमा पनि कुरा गर्नु। रमेशजी, जुन अहिले रूपन्देहीको कुरा गर्नु पर्दाखेरि हिजो मात्रै 96 जना नयाँ सङ्क्रमित थपिएको अवस्था छ भने अहिलेसम्म रूपन्देहीमा 6946 जना सङ्क्रमित भइसकेको अवस्था छ। यसमा निको 5515 जना निको भइसकेको अवस्थामा हुनुहुन्छ भने उपचारमा 1352 जना हुनुहुन्छ। हालसम्म रूपन्देहीमा 80 जनाको मृत्यु भएको छ, जसमा आज बिहान मात्रै एकजना बुटवल उपमहानगरपालिका 17 का 45 वर्षीय पुरुष को मृत्यु भएको अवस्था छ। यसरी अहिले मृत्यु हुनेको संख्या 80 पुगेको छ। रूपन्देहीको कुरा गर्नुपर्दा रमेशजी, सबैभन्दा बढी बुटवल उपमहानगरपालिका र सिद्धार्थनगर नगरपालिका अलि बढी जोखिममा रहेको अवस्था छ भने रूपन्देहीका 16वटा स्थानीय तहमा 11वटा स्थानीय तहमा यो कोरोनाको संक्रमण देखिएको अवस्था छ रमेशजी। मिनाजी, सुरुवाती चरणमा सङ्क्रमितहरू एकदमै कम थिए, देखिएका सङ्क्रमितहरूमा पनि लक्षण थिएन, तर मान्छेहरूमा एकदमै धेरै त्रास थियो, कोरोनाबाट जोगिनुपर्छ, जसरी पनि जोगिनुपर्छ भन्ने खालको एउटा मनोविज्ञान थियो। अहिले कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या पनि दिन दुगुना रात चौगुणाका दरले बढिरहेको अवस्था छ अनि सङ्क्रमितहरूमा गम्भीर प्रकृतिका लक्षण देखिने र मृत्युको दर पनि बढिरहेको अवस्था छ। मानिसहरूमा चाहिँ त्रास भन्ने चिजले छोड्दै गएको हो कि जस्तो देखिँदैछ। त्यहाँ चाहिँ बजारमा अन्य क्षेत्रमा नागरिकहरूको हेलचक्राइ कतिको पाउन सकिन्छ?
रमेशजी, जुन यहाँ कुरा गर्नु पर्दाखेरि अहिले विगतका केही समयमा अब जुन कोरोनाको त्रास थियो, त्यति बेला अब कोरोना सङ्क्रमण पनि बढेको अवस्था थिएन। त्यो अवस्थामा अलिकति अब स्वास्थ्य सावधानी अप्नाएको अवस्था थियो। तर अहिले आएर जुन लकडाउन खुकुलो पारियो, त्यो खुकुलो पारिएसँगै अहिले अब कोरोना भन्ने नै छैन कि जस्तो अब भान भएको छ। न सामाजिक दूरी कायम, न भौतिक दूरी कायम छ। बारम्बार हात धुने, सेनिटाइजर प्रयोग गर्ने यी त कुनै पनि छैन भने बाटोमा हिँड्ने बटुवादेखि लिएर सवारी साधन अब जुनमा यात्रा गर्नेहरू हुनुहुन्छ उहाँहरू बिना मास्क जस्तो खुल्लेआम रूपमा बिना मास्क हिँडिरहेको अवस्था छ। कोरोनाको कुनै पनि डर त्रास भने यहाँ छैन। सामान्य रुगाखोकी हो, यो सामान्य रुगाखोकी सरह नै उहाँहरूले लिने गरेको अवस्था छ। यसले गर्दाखेरि झन् जोखिम बढ्दै गएको छ। अहिले अस्पतालमा बिना लक्षणका पनि बिरामीहरू थपिँदै गएको अवस्था छ भने अस्पतालहरूमा भिडभाड पनि त्यतिकै बढ्दो छ। अहिले अब जस्तो अस्पतालमा बेड अभाव पनि भइरहेको अवस्था छ भने कोरोना सङ्क्रमण भइसकेर लक्षण देखिएकाहरूलाई अस्पतालमा, कोरोना विशेष अस्पतालमा भर्ना गरेर उपचार गरिएको छ भने लक्षण नदेखिएका बिरामीहरूलाई चाहिँ कोरोना जुन केयर सेन्टरमा राखेर अहिले उहाँहरूको उपचार भइरहेको छ। अलिकति यो जुन लकडाउन थियो त्यो अलिकति छिटो भयो कि भन्ने अवस्था छ। यसलाई यो लकडाउनलाई अलिकति बढाउनु पर्ने अवस्था अहिले थियो। चाडपर्वहरू नजिकै गएको र चाडपर्वमा भिडभाडहरू समुदाय स्तरमा फैलिएको थिएन, त्यति बेला लामो लकडाउन भयो। अहिले चाहिँ सङ्क्रमण फैलिरहेको छ। लकडाउन भइहाल्यो भने पनि नागरिकले स्वीकारै नगर्ने त्यति बेलाको लकडाउनले बनाइदिइरहेको अवस्था छ। यो जटिलता त छँदैछ। मीनाजी, यो सङ्क्रमितहरूको सङ्ख्या यसरी बढिरहेको छ। 6,946 पुगिसक्यो रूपन्देहीमा मात्रै। अब एकै दिन झन्डै 100जनाको सङ्ख्यामा देखिने क्रम पनि देखिरहेको छ। यस्तो बेला उनीहरूको व्यवस्थापन गर्ने एउटा जटिलता त छँदैछ। सँगसँगै अहिले त मौसम परिवर्तनको समय हो, अन्य रोगका बिरामीहरू पनि अस्पताल आउने होला। त्यसको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ त्यहाँ? रमेशजी, मैले अघि नै भनिसकेँ, जुन अब सामान्य अब यो मौसम परिवर्तनमा अब जुन रुगाखोकी ज्वरोका बिरामीहरू पनि बढिरहेको अवस्था छ। यस्ता खालका बिरामीहरूलाई जुन यो लुम्बिनी प्रादेशिक अस्पतालमा त्यहाँ रहेको केन्द्रमा राखेर उपचार गरिएको छ भने जुन कोरोना सङ्क्रमित भएकाहरू हुनुहुन्छ उहाँहरूलाई कोरोना विशेष अस्पतालमा लक्षण देखिएकाहरूलाई वहाँ राखेर उपचार गरिएको छ भने बिना लक्षणकाहरूलाई चाहिँ कोरोना सेन्टरमा राखेर उहाँहरूको उपचार भइरहेको अवस्था छ। रमेशजी, मीनाजी, एउटा जटिलता त छ नि, कोरोनाको लक्षण पनि रुगाखोकी, ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, टाउको दुख्ने, यस्तै लक्षणहरू देखिरहेको अवस्था छ। अनि सामान्य फ्लूमा पनि त्यही खालका रुगा लाग्ने, टाउको दुख्ने, जिउ दुख्ने, ज्वरो आउने, छाती चाहिँ गरौँ हुने, अलिकति दुख्ने, यो छुट्याउनको लागि त एकदम जटिल छ। मानिसहरू यही कारणले गर्दाखेरि पिसिआर परीक्षण गराउन जाने सङ्ख्या बढिरहेको अवस्था छ अथवा मानिसहरू परीक्षण गराउन नगइरहेको अवस्था छ? रमेशजी, जुन यो चाडपर्वमा अलिकति यो कोरोना परीक्षण गर्नेहरूको सङ्ख्या अलिकति कमी भएको थियो। जस्तो काठमाडौँमा परीक्षण अलिकति तीव्र पारिएसँगै त्यहाँ जुन कोरोना सङ्क्रमणको सङ्ख्या तीव्र रूपमा बढिरहेको अवस्था छ। तर रूपन्देहीमा पनि त्यो खालको अलिकति तीव्र रूपमा जुन परीक्षणको दायरा बढाउनु पर्ने देखिन्छ। यहाँ त्यो दायरा बढाएसँगै यहाँ सङ्क्रमितको सङ्ख्या पनि बढ्ने हामीले आशंका गरेका छौँ। भने यो जुन परीक्षण गर्नका लागि अब स्वाब परीक्षणका लागि जुन अहिले सेन्टरहरूमा धाउनेहरू पनि एकदमै भिडभाड नै देखिन्छ। यसले गर्दाखेरि जस्तो लक्षण देखिएका र नदेखिएकाहरूमा पनि समस्या छ भने अर्को कुरा यो जुन फ्लू र कोरोनामा पनि अलिकति कन्फ्युज भएको हुनाले अब भिडभाड चाहिँ एकदमै बढ्दो छ। यो परीक्षणलाई चाहिँ अलिकति अझै फराकिलो रूपमा बढाउनु पर्छ भन्ने यहाँका जनताहरूको माग रहेको छ। रमेशजी, मीनाजी, त्यहाँ प्रदेश सरकारले पिसिआर मेसिन ल्याएको छ, देशकै अत्याधुनिक मेसिन जसले आधी घन्टाभित्रै रिपोर्ट दिने क्षमता राख्छ भनिएको छ। त्यो रिपोर्ट आउने परीक्षणका लागि मान्छेहरू जाने क्रम र रिपोर्ट आउने क्रम चाहिँ कस्तो देखिएको छ? त्यहाँ फरकपन केही महसुस भएको छ? रमेशजी, जुन अब यहाँ अब 3-4वटा ठाउँमा यहाँ अब कोरोना परीक्षण सुरु गरिएको छ। यहाँ जुन नतिजा थियो त्यो नतिजा कुनै अब जस्तो
अलिकति फेरबदल चाहिँ हामीले भएको पाएका छौँ, जस्तो कुनै ठाउँमा पोजिटिभ र कुनै ठाउँमा नेगेटिभ। तर पनि यी एकाध घटना मात्र हुन्, तर परीक्षणको दायरा चाहिँ अहिलेसम्म अब सकारात्मक रूपमै लिनुपर्छ र आज स्वाब कलेक्सन भयो भने चाहिँ भोलि मात्रै यहाँ रिपोर्ट आउने अवस्था रहेको छ, जसले गर्दाखेरि नतिजालाई चाहिँ धेरै समय कुर्नुपर्ने अवस्था चाहिँ नरहेको अवस्था छ यहाँ। धन्यवाद मिनाजी। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी मिना ढकाल। हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो कि त्यहाँ 6,946 नागिसकेको अवस्था छ। सङ्क्रमितको सङ्ख्या भने 5,515 जना सक्रिय सङ्क्रमणको अवधि पार गरेर अथवा निको भएर घर फर्किएको अवस्था छ। अहिलेसम्म 1,035 जना सङ्क्रमितहरू सक्रिय सङ्क्रमितको रूपमा होम आइसोलेसन र अस्पतालको आइसोलेसनमा रहेको अवस्था छ। कोरोना पुष्टि भएका बिरामीहरूलाई कोरोना विशेष अस्पताल अनि पुष्टि नभएकाहरूलाई चाहिँ लुम्बिनी प्रदेश अस्पतालमा उपचार गराइरहेको हामीलाई जानकारी गराउनु भएको छ। मानिसहरूमा एउटा गम्भीर जुन हेलचेक्राइ देखिरहेको छ, त्यो हेलचेक्राइले चाहिँ कोरोना नियन्त्रणमा चुनौती थपिरहेको छ। सरकारले प्रयास छोडिरहेको छ एकातिर, अर्कातिर नागरिकले आफूले जोगिने आफू बच्ने प्रयास पनि छोडिरहेका छन्। अनि कोरोनाले चाहिँ आफ्नो रूप बदलिरहेको छ। हिजो सामान्य अवस्थामा नै सङ्क्रमित परीक्षण गर्दाखेरि सङ्क्रमण पुष्टि भएर पनि उसलाई लक्षणले अथवा स्वास्थ्य अवस्थाले पुष्टि नहुने अवस्था थियो। अहिले चाहिँ मानिसहरू परीक्षण गर्न नजाँदै लक्षणले परीक्षण गर्न जान बाध्य परेपछि जाने क्रम बढिरहेको छ र सरकारको निर्णयपछि परीक्षण गराउनका लागि कन्ट्र्याक्ट ट्रेसिङ, लक्षण नभएका जोखिमयुक्त ठाउँबाट आएका त्यस्ता व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिहरूको परीक्षण नगरिदिँदाखेरि सङ्क्रमण फैलिरहेको छ र सङ्क्रमणले अलिकति गम्भीर रूप पनि लिँदैछ। र यो गम्भीर रूप लिइसकेपछि जब स्वास्थ्यमा जटिलता आउँछन् अनि सङ्क्रमित उपचार गर्न जाँदाखेरि मृत्युदर पनि बढिरहेको छ। यो व्यवस्थापनका लागि सरकारवाला सरकारका निकायहरू अनि नागरिक यस तिनटै पक्षको सचेततापूर्ण समन्वय आवश्यक छ। त्यसो हुन सकेन भनेदेखि हामी मृत्युलाई रोक्न सक्दैनौँ, भोलि हुने दुर्घटनालाई रोक्न सक्दैनौँ। दुर्घटना आउँछ अनि हामी ठुलो हेरेर त्यसलाई फेस गर्ने, त्यसलाई सामना गर्ने बाहेक अर्को उपाय नहुने परिस्थिति बन्छ। यसतर्फ सचेत बनौँ, सुरक्षित रहौँ, नआत्तियौँ, तर नआत्तिनुका साथसाथै कोरोना केही होइन भनेर मात्तिने काम पनि नगरौँ। यही आग्रहसहित कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।